नमस्कार, स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। आजको भिडियोमा माइक्रोसफ्ट अफिस वर्डलाई प्रयोग गर्ने तरिकाको बारेमा सिकाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो उपयोगी हुनेछ। साथीहरू, भिडियोमा कमेन्ट गरिदिनुहोला, केही सल्लाह सुझाव भए पनि दिनुहोला। आउनुहोस् अब ढिला नगरी आजको टपिकतर्फ लागौँ। सबैभन्दा पहिला तपाईँ आफ्नो कम्प्युटरको स्टार्ट बटनमा जानुहोस्। त्यसपछि यहाँनिर माइक्रोसफ्ट अफिस भनेर टाइप गर्नुहोस्। यहाँ सुरुमै आइसकेको छ माइक्रोसफ्ट अफिस वर्ड 2007 भनेर। तपाईँले अरू खोल्ने भए पनि यहाँ तल देखाइसकेको छ, एक्सल, पावर पोइन्ट के खोल्ने यहाँ देखाइसकेको छ। अहिले हामी माइक्रोसफ्ट अफिस वर्ड अर्थात् टाइप गर्ने सफ्टवेयर खोल्न गइरहेका छौँ, त्यसैले यो फर्स्टकोमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यसरी खुल्नेछ। अब यहाँ हामीले टाइप गर्न सक्छौँ। अहिले हामीले सिधै टाइप गऱ्यौँ भने इङ्ग्लिस टाइपिङ हुन्छ यसरी। यदि तपाईँले सेभ गरेर राख्नुभएको छ कुनै फाइलमा नेपाली टाइप गरेर भने त्यो नेपालीमै लेख्छ। यदि तपाईँले नयाँ फाइल खोल्नु हो भने चाहिँ यहाँनिर इङ्ग्लिसमा सिधै यसरी टाइप हुन्छ। र यसरी हुँदाखेरि अब तपाईँले यति खुलिसकेपछि याद गर्नुपर्ने हुन्छ, यो सेतो भाग भनेको हामीले टाइप गर्ने ठाउँ हो। यहाँनिर हामीले टाइप गर्न सक्छौँ नेपाली अथवा इङ्ग्लिस के टाइप गर्ने हो। त्यसपछि योभन्दा माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यो अप्सनहरूको बक्स पनि रहेको छ। यहाँनिर चाहिँ अप्सनहरू थुप्रै हुन्छन्। जस्तै यहाँ अहिले होममा क्लिक भएको छ, यो इन्सर्टमा क्लिक गऱ्यो भने अरू अप्सन आउँछन्, पेज लेआउटमा क्लिक गऱ्यो भने अरू अप्सन आउँछन्, रेफरेन्समा क्लिक गऱ्यो भने अरू अप्सन आउँछन्। यसै गरी यो मेलिङ भनेको छ, रिभ्यू भनेको छ, भ्यू भनेको छ। यसरी छुट्टा छुट्टै अप्सनहरू तपाईँले डिस्प्लेमा देखिरहनु भएको छ। र कहिलेकाहीँ चाहिँ हामी यो अर्को अप्सनमा पुग्छौँ, यसरी यहाँनिरबाट अर्को अप्सनमा पुग्छौँ र त्यसपछि सुरुको जस्तै फन्ट चेन्ज गर्ने, त्यसपछि फन्ट ठुलो सानो बनाउने अप्सन चाहिँ कहाँ छ भनेर खोज्न थाल्छौँ। यस्ता साना साना कुराले पनि हामीलाई धेरै फरक पार्छ। त्यसैले तपाईँहरूले पहिला नै याद गर्नुहोस्, यहाँनिर यो लेख्ने ठाउँभन्दा माथिपट्टि यस्तो अप्सनहरू रहेको छ। यो अप्सनहरू चाहिँ होम, इन्सर्ट, पेज लेआउट भनेर चाहिँ छुट्टा छुट्टै छ। तपाईँले जहिले पनि टाइप गर्दा होममा आएर गर्ने गर्नुहोस्, सजिलो हुन्छ। अब त्यसपछि तपाईँहरूलाई सुरुमा के बुझाउन चाहन्छु भने कहिलेकाहीँ यो अप्सनहरू हाइड हुन्छ, यहाँ लुकेको हुन्छ, देखिँदैन। कस्तो अवस्थामा हुन्छ त भन्दा, जस्तै म यो पोइन्टरलाई माथिपट्टि लगेँ, यहाँनिर यो एउटा सानो पोइन्ट देख्न सक्नुहुन्छ एरो जस्तो, यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरेपछि अन्तिमको अप्सन मिनिमाइज द रिबन भनेको छ, यसमा क्लिक गरिदियो भने त्यो अप्सनहरू हराउँछ र हामी भन्ठान्छौँ त्यो अप्सनहरू मेरोमा देखाएको छैन, कहाँ गयो भन्छौँ, त्यो चाहिँ त्यहाँबाट सो गर्न मिल्छ। कसरी सो गर्ने त, जस्तै म एकपटक देखाउन चाहन्छु। मैले अहिले होममा क्लिक गरेँ भने यहाँनिरबाट अप्सनहरू देखिन्छ, तर मैले यदि तल टाइप गर्ने ठाउँमा क्लिक गरेँ भने त्यो अप्सन हाइड हुन्छ। त्यो हाइड भएकोलाई चाहिँ सो गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो माथिपट्टिको यहाँनिर एरो जस्तो दिएको ठाउँमा गएर क्लिक गर्नुहोस्। त्यसपछि लास्टमा मिनिमाइज द रिबन भनेको ठाउँमा टिक लगाएको छ भने त्यो हाइड हुन्छ। यो टिक लगाएको ठाउँमा यसरी क्लिक गर्नुहोस्, त्यसपछि अप्सन देखिन्छ। यो अप्सनहरू होम, इन्सर्ट, पेज लेआउट, रेफरेन्स, मेलिङ, रिभ्यू, भ्यू, यो अप्सनहरू चाहिँ त्यसपछि देखिन्छ। यो कुराहरू नझुकिने होला। त्यसपछि अब म यहाँ टाइप गर्न गइरहेको छु। सबैभन्दा पहिला टाइप गर्नुभन्दा अगाडि हामीले कुन फन्टमा टाइप गर्ने, हामीले नेपाली टाइप गर्ने हो कि इङ्ग्लिस टाइप गर्ने हो, पहिला त्यसलाई चुज गर्ने। यदि हामीले इङ्ग्लिस टाइप गर्न चाहन्छौँ भने हामीले अफिस वर्ड खोल्ने बित्तिकै टाइप सुरु गऱ्यौँ भने इङ्ग्लिस नै टाइप हुन्छ। यहाँनिर देखिरहनु भएको छ WHAT, वाट इज योर नेम, टाइप गरी मैले इङ्ग्लिसमै आयो। अब त्यसपछि तपाईँ स्क्रिनमा देखिरहनु भएको छ अहिले लेखेको साइज सानो छ अक्षरको। र यहाँनिर तपाईँलाई अर्को एउटा कुरा बताउन चाहन्छु, जस्तै हामीले पेन्ट प्रोग्राम अर्थात् चित्र बनाउने प्रोग्राममा मैले जुम इन र जुम आउट गर्न सिकाएको थिएँ, यसमा पनि त्यही ठाउँमा यहाँनिर तलपट्टि यहाँ जुम इन र जुम आउट हुन्छ। यहाँ जस्तै अहिले 80% दिएको छ, तपाईँले यसलाई जहिले पनि 100% बनाएर गर्नुहोला। यो प्लसमा थिच्नुहोस्, यो 100% भयो। र यति गरिसकेपछि यहाँनिर 100%मा फन्टको साइज अहिले यत्रो देखिरहेको छ, यो लेखेको साइज यत्रो देखिरहेको छ, यसलाई ठुलो बनाउनु पर्ने हुन्छ। अबदेखि जहिले पनि तपाईँले अफिस वर्ड खुल्ने बित्तिकै पहिला जुमलाई 100% बनाउनुहोस्। यसो गर्दाखेरि एक्ज्याक्ट साइज कत्रो हो त्यो नै देखिन्छ फन्ट्सको, जस्तै कत्रो प्रिन्ट भएर आउने त्यो नै स्क्रिनमा देखिन्छ। त्यसपछि नेपाली टाइप गर्ने कि इङ्ग्लिस टाइप गर्ने फन्ट्स चुज गर्नुपर्ने हुन्छ। जस्तै इङ्ग्लिस भए सुरुमै भइहाल्छ,
यहाँनिर तपाईँले नेपाली टाइप गर्नुपऱ्यो भने पोइन्टरमा हेर्नुहोस्, यो अहिले आई जस्तो देखाइरहेको छ पोइन्टरमा, मैले साइडमा लगेँ, एरो देखायो, मैले यो पोइन्टरलाई माथिपट्टि यो फन्टको बक्स हो यसमा क्लिक गरेँ, यसमा क्लिक गरेर नेपाली लेख्नको लागि PREETI प्रिटी भनेर टाइप गरिदिएँ, त्यसपछि किबोर्डमा इन्टर थिचिदिएँ, अब चाहिँ यहाँ नेपाली लेख्न थाल्छ। तर के हुन्छ, साइज सानो लेख्छ, तपाईँले यो फन्ट्सको सँगै रहेको बक्समा हेर्न सक्नुहुन्छ, यहाँ 11 लेखेको छ, तपाईँले यसलाई आफैले 20 अथवा 25 जति साइज पनि बनाउन सक्नुहुन्छ, यो चाहिँ फन्ट्सको साइज हो, अक्षरको साइज हो, कत्रो लेख्ने भनेर स्क्रिनमा अहिले देखिन्छ। जस्तै यो फन्ट्सको साइजको बक्समा क्लिक गरिसकेपछि तपाईँले आफैले साइज पनि यसरी राख्न सक्नुहुन्छ, होइन भने तपाईँले यो फन्ट्सको साइजको बक्समा यहाँनिर पोइन्टर हेर्नुहुन्छ, म तलबाट फेरि लगेँ, यो साइडमा क्लिक गर्नुभयो भने यहाँनिर यसरी साइज देखाउँछ, यहाँनिर मैले यसलाई कति राखौँ त 26 राखिदिएँ। यो कुरा मैले अघिल्लो भिडियो पेन्टमा पनि बताएको छु, अहिले फन्टको साइज 26 छ। अब माथिपट्टि हामी एकचोटि फेरि हेरौँ, अहिले हामी होम भन्ने अप्सनमा छौँ, त्यसमा प्रिटी भन्ने फन्टबाट लेख्न गइरहेका छौँ र फन्टको साइज 26 छ। अब यहाँ क्लिक गरौँ, जस्तै तपाईँको घर कहाँ हो यसरी लेखेँ, अहिले यो साइज यत्रो देखाइरहेको छ, अघि न सानो हुन्थ्यो, अब चाहिँ यो यत्रो साइजमा छ। यो कसरी भयो त, हामीले फन्ट्सलाई ठुलो बनाएका छौँ, यहाँ 26 राखेका छौँ। अब तपाईँले योभन्दा पनि ठुलो बनाउनु पर्यो, यो अहिले लेखेको कुरालाई अझ ठुलो बनाउनु पर्यो भने यसलाई सेलेक्ट गर्ने, त्यसपछि यो फन्टको साइजमा यहाँ साइडमा एरोमा क्लिक गरे पनि हुन्छ, 26 भन्दा बढाएर राख्ने अथवा घटाएर राख्ने भए यहीँ क्लिक गरेर आफैले लेखे पनि हुन्छ, त्यहाँनिर किबोर्डबाट टाइप गर्दै पनि हुन्छ। जस्तै 26 को ठाउँ मैले 20 लेखिदिएर इन्टर गरेँ भने त्यो सानो हुन्छ, जस्तै 26 को ठाउँ मैले 40 लेखिदिएँ भने यसरी ठुलो हुन्छ, यो चाहिँ यसरी बढाउन सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर अहिले हामीले नेपालीमा लेखिरहेका छौँ, यसलाई इङ्ग्लिसमा लेख्नु पऱ्यो भने यहाँनिर फन्ट्सको बक्समा साइडमा क्लिक गर्नुहोस्, त्यसपछि इङ्ग्लिसमा लेखिएको फन्ट्सहरू सबै इङ्ग्लिस नै हुन्छ, जस्तै सुरुको फन्ट्स चुज गर्नुभए पनि हुन्छ, सुरुमा यहाँनिर क्याम्ब्रिया भनेको छ, त्यसपछि क्यालिब्री भनेको छ, मैले सुरुकै राखिदिएँ क्याम्ब्रिया। ल यहाँनिर अघिसम्म नेपाली लेखिरहेको थियो तर अहिले यस्तो अक्षरहरू आयो, किन त नेपाली टाइप इङ्ग्लिस किबोर्डमा फरक फरक हुन्छ, जस्तै अल्फाबेट फरक हुन्छ, ए भन्ने अल्फाबेटमा ब हुन्छ, यस भन्ने अल्फाबेटमा क हुन्छ, त्यसको कारणले चाहिँ तपाईँको घर कहाँ हो भन्ने लेखिएको कुरा इङ्ग्लिसमा हुँदा चाहिँ यस्तो देखियो, हामीले इङ्ग्लिस फन्टमा चेन्ज गर्दाखेरि यसलाई हटाइदिउँ। अब यहाँनिर लेख्न गइरहेको छु, वाट इज योर नेम, ल यो भयो, यहाँ इङ्ग्लिसमा टाइप भएको छ, कसरी त हामीले फन्ट्स क्याम्ब्रिया भन्ने फन्ट्स राख्यौँ यहाँ क्लिक गरेर, त्यसपछि यहाँ फन्ट्स चुज गरौँ क्याम्ब्रिया, त्यसपछि अहिले फन्टको साइज 40 नै छ, यो 40 घटाउनु पर्यो भने के गर्ने, पहिला सेलेक्ट गर्ने, यो अक्षरलाई सेलेक्ट गर्ने, किन अक्षरलाई सेलेक्ट गर्ने त, हामीले जुनलाई सेलेक्ट गऱ्यौँ त्यसको मात्रै साइज घट्ने भन्ने हुन्छ अथवा त्यो मात्रै चेन्ज हुन्छ, जस्तै हामीले अघि न यसरी क्लिक गरेर फन्ट चेन्ज गरेका थियौँ त्यसैले यो पनि चेन्ज भएको थियो हो। यदि तपाईँले अब यसमा क्लिक नगरिकन यहाँनिर फन्ट्सको साइज यहाँ 50 राखिदिनु भयो भने के हुन्छ त हेरौँ, वाट यहाँ के भयो त, यहाँनिर यो अगाडि लेखेको साइज चाहिँ बढेन तर योभन्दा पछाडि लेखेको साइज चाहिँ बढ्यो, योभन्दा भन्नाले कहाँ त, पोइन्टर यहाँ वाटभन्दा पछाडि थियो अघि, यहाँ लगेर हामीले फन्ट्स ठुलो बनाएका थियौँ, योभन्दा पछाडि लेख्ने कुराहरू मात्रै ठुलो फन्ट्समा आउँछ त्यसपछि, यस्तो कुराहरू नझुकिनु होला। जस्तै हामी कहिलेकाहीँ के गर्छौँ भने वाट लेख्यौँ, वाटको साइज अलिक ठुलो भयो, यसलाई अब सानो बनाउनु पऱ्यो भने के गर्छौँ, यहाँ जान्छौँ, त्यसपछि 20 गर्छौँ, अब टाइप गर्न थाल्छौँ, इज के हुन्छ, वाटको साइज चाहिँ सानो हुँदैन, किन त यहाँ टीभन्दा पछाडि राखेर हामीले फन्टको साइज सानो बनायौँ, हामीले के गर्नु पर्थ्यो, यसलाई सेलेक्ट गरेर यहाँनिर 20 गर्नु पर्थ्यो, यति गरेपछि मात्रै सबै लेभल बराबरमा आउँछ। त्यसैले सुरुमा तपाईँले डकुमेन्ट खोल्दाखेरि नै मिलाउनुहोस्, फन्ट केबाट लेख्ने, नेपालीबाट लेख्ने हो कि इङ्ग्लिसबाट लेख्ने लेख्नुहोस्, त्यसपछि साइज कत्रो राख्ने त्यो पनि छान्नुहोस्, अनि मात्रै टाइप गर्न सुरु गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ। सुरु सुरुको अप्सनमा है, जो कोहीलाई यो चलाउनै आउँदैन भने मात्रै यस्तो समस्या आउँछ, चलाउन अलिअलि आउँछ भने यस्तो समस्या नआउन पनि सक्छ, तर जानिराखेको राम्रो, त्यसैले मैले भनेको हुँ। हामीले अब यसरी टाइप गरिसकेपछि यो अफिस वर्डको डकुमेन्टलाई सेभ गर्नुपर्ने हुन्छ,
सेभ गर्नको लागि पहिला यो बटममा जाने, यो अफिस बटम तपाईले पोइन्टरमा हेर्नु होला, पोइन्टर अहिले यहाँ नि छ। यो पोइन्टरलाई मैले माथि लगे अफिस बटममा, यसमा क्लिक गरे, त्यसपछि सेभ भनेको छ, सेभमा क्लिक गर्दिए। अब हामीले पेन्ट प्रोग्राम सेभ गरे जस्तै कहाँ सेभ गर्ने भनेर सोध्छ। त्यसपछि अब म सजिलो हुने, तपाईँहरूलाई सजिलो हुने गरी देखाउन गइरहेको छु। यहाँनिर तपाईँले लेफ्ट साइडमा यहाँबाट छान्न सक्नुहुन्छ, यहाँनिर जाउँ, यसलाई मैले माथि सारेँ, तल सारेँ, हेर्नु होला पोइन्टरमा, यसलाई तल माथि सार्नु मिल्छ। यसरी सार्न सक्नुभयो भने यो एरोमा क्लिक गर्नुहोस् माथि जान्छ, यो एरोमा क्लिक गर्नुहोस् तल आउँछ। अब म यो डकुमेन्टलाई डेस्कटपमा सेभ गर्छु। डेस्कटप कहाँनिर छ त, यहाँ मैले यसलाई माथि सारेँ, लेफ्ट साइडमा देखाइरहेको छु। मैले फेरि एकपटक गरेर देखाउँछु। सेभ गर्नको लागि यो अफिस बटममा जाने, सेभमा जाने, त्यसपछि कहाँ सेभ गर्ने चुज गर्ने। जस्तै लेफ्ट साइडमा अहिले यहाँ हेर्नुहोस्, यो डेस्कटप भन्नेमा सेभ गर्छु म। त्यसपछि यहाँ तलपट्टि फाइल नेम भनेको छ, यो फाइलको नेम के राख्ने, यहाँ व्हाट इज युर नेम भनेको छ, फाइलको नेम यही नै राखिदिउँ अहिले। त्यसपछि यसलाई सेभ गरिदिउँ। अब यो कहाँ सेभ भयो त, डेस्कटपमा सेभ भयो। अब हामी सेभ भएको ठाउँ खोज्न जाउँ। यसलाई मैले यसरी इन्टु गरिदिएँ, बन्द भयो। अब त्यसपछि यो हामीले डेस्कटपमा सेभ गरेका थियौँ, डेस्कटप भनेको यही हो। हामीले फाइलको नाम व्हाट इज योर नेम राखेका छौँ। यहाँ सुरुदेखि हेर्दै आयौँ भने यो फाइल उयाँनिर छ, व्हाट इज योर नेम भनेर। यसलाई मैले बिचमा ल्याएँ देखाउनको लागि। यो फाइल चाहिँ हामीले डेस्कटपमा सेभ गरेका थियौँ, यहाँनिर छ। अब यसलाई खोल्नको लागि माउसले डबल क्लिक गर्ने, यसरी डबल क्लिक गरेपछि यो हामीले बनाएको फाइल खुल्छ। यहाँनिर हामीले लेखेको कुरा पनि सेभ हुन्छ, हामीले व्हाट इज योर नेम लेखेका थियौँ, र यसरी हामीले फाइल पनि सेभ गरेको फाइल पनि खोल्यौँ। अब यहाँनिर म अर्को पनि टाइप गर्छु है त, यहाँनिर WELCOME वेलकम टु माई च्यानल यो भने मैले, यसलाई मैले यति लेखेँ। त्यसपछि यति हुँदाहुँदै बत्ती गयो, अथवा हाम्रो कम्प्युटर आफै बन्द भयो, अथवा ल्यापटप त फेरि बत्ती गए पनि बन्द त हुँदैन। तर मैले के बुझाउन खोजेको भने, जस्तै हामीले अघि यहाँनिर व्हाट इज योर नेम मात्रै लेखेर सेभ गरेका थियौँ, अथवा हामीले एक पेज टाइप गरिसकेका थियौँ, तर गर्दा गर्दै अटोमेटिकल्ली कम्प्युटर बन्द भयो, ल्यापटपको चार्ज सकेर आफै बन्द भएर गयो, अथवा कम्प्युटरमा चलाइरहेका थियौँ, बत्ती गएर अटोमेटिकल्ली बन्द भयो, हामीले सेभ पनि गरेका थिएनौँ भने, हामीले यहाँनिर के थपेका थियौँ त, यहाँ वेलकम टु माई च्यानल भनेर हामीले थपेका थियौँ। तर यो वेलकम टु माई च्यानल भनिसकेपछि हामीले डकुमेन्ट सेभ गरेका छैनौँ भने के हुन्छ त, यो फाइल चाहिँ आउँदैन। हामीले एक पेज टाइप गरिसकेका थियौँ भने पनि त्यो चाहिँ जान्छ। त्यसैले हामीले सेभ गर्दाखेरि जहिले पनि, मैले योभन्दा अगाडि पेन्ट प्रोग्राम सिकाउँदा पनि भनेको छु, सुरुमै सेभ गर्ने, त्यसपछि बिचबिचमा सेभ गरिराख्ने, आफूले टाइप गरेको आफूले बनाएको डकुमेन्टलाई सेभ गरिराख्ने, किन त कहिलेकाहीँ केही प्रब्लमले आफै बन्द भयो भने ती कुराहरू जान्छन्। यो कुरामा म धेरै पटक परिसकेको छु यो समस्यामा, तपाईँहरू नपर्नुहोस्, यति एउटा जहिले पनि गर्नुहोस्, हाम्रो लागि सजिलो हुनेछ। त्यसैले यसलाई सेभ गरिदिने। फेरि अब सेभ थिच्दा चाहिँ कहाँ सेभ गर्ने भनेर देखाउँदैन, हामीले जहाँ सेभ गरेका थियौँ त्यहीँ गएर बस्छ। इन्टु गरेर फेरि हेरौँ, यसलाई यहाँनिर यहाँ छ यो फाइल, यसलाई म फेरि खोल्छु, त्यसपछि हामीले लेखेको कुरा त्यहाँ सेभ भइसकेको छ र देख्न सक्नुहुन्छ दोस्रो लाइनमा वेलकम टु माई च्यानल भनेको कुरा पनि यहाँ सेभ भइसकेको छ। हामीले सेभ नगरेको भए पनि यो सेभ हुँदैन थियो। जस्तै अब अर्को पनि लेख, यहाँनिर टाइप गरौँ है त। ल, मैले यसरी यो टेक्निकल डायरी भनेर लेखेँ। फेरि अब यति लेखिसकेपछि तपाईँले अफिसोड बन्द गर्नुभयो। हामीले अहिले यहाँनिर गएर सेभ गरेका छैनौँ है, सम्झिनुहोस्, यो हामीले यति मात्रै सेभ गरेका थियौँ, यति मात्रै। अब हामीले यो थपेका छौँ, सेभ गरेका छैनौँ, सेभमा क्लिक गरेका छैनौँ। यहाँनिर इन्टु गर्नुभयो भने चाहिँ यहाँ के सोध्छ, डु यु वान्ट टु सेभ द चेन्ज टु व्हाट इज योर नेम, भने चाहिँ के भने, अहिले जे चेन्ज भयो, सेभ गरेको फाइल यति सेभ भएको थियो, त्यसमा के चेन्ज भएको छ त, यो थपिएको छ, यो चेन्ज भएको कुरालाई व्हाट इज योर नेम भएको फाइलमा सेभ गर्ने कि नगर्ने भनेको। यसरी देखाउँदा तपाईँले यसमा क्लिक गर्नुभयो भने सेभ हुन्छ, जस्तै यहाँनिर यो टेक्निकल डायरी थपेको कुरा पनि सेभ हुन्छ। नोमा क्लिक गर्नुभयो भने त्यो सेभ हुँदैन। गरेर हेरौँ एकपटक, पहिला नो गरौँ, नो गरिदिएँ, त्यसपछि अब फेरि यो फाइल खोल्छु। यहाँनिर खोलिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा त्यो सेभ भएको छैन, किन त हामीले नो गरिदियौँ र हामीले यहाँबाट सेभ पनि गरेका थिएनौँ। अब फेरि एकपटक लेखेर हेरौँ, यहाँनिर मैले यसरी लेखेँ, यो लेखिसकेपछि मैले सेभमा थिचेको छैन। अब
इन्टू मा क्लिक गर्छु यहाँ, त्यसपछि यस गरिदिन्छु। अब चाहिँ के हुन्छ त, त्यहाँनिर सेभ भइसकेको छ। फेरि हेरौँ खोलेर, र यसरी यहाँ यो लेखेको कुरा पनि सेभ भएको छ। अब यो इन्टू गर्दा किन त्यस्तो दिएको होला त, एकपल्ट फेरि त्यो कुरा सिकौँ है त। यहाँ जस्तै अघि के लेखेको थियो त, यो टेक्निकल दारी भनेर लेखेको थियो, यसलाई मैले मेट दिएँ। यो मेट्ने बित्तिकै यो डकुमेन्टमा अहिले चेन्ज भयो, के चेन्ज भयो त, यहाँको कुरा मेटियो भने चाहिँ हामीले मेटिसकेपछि पनि सेभ गरेका छैनौँ। सेभ गरेका छैनौँ भने फेरि सेभ गर्ने, यहाँनिर सेभमा क्लिक गर्ने, त्यसपछि अब इन्टू गर्ने। इन्टू गर्दा त्यो सोध्दैन, किन त हामीले सेभ गऱ्यौँ भने मात्रै सोध्दैन, हामीले सेभ गरेनौँ भने चाहिँ त्यहाँनिर सोध्छ डकुमेन्टलाई सेभ गर्ने कि नगर्ने भनेर सोधेको हो त्यो। अब तपाईँ क्लियर हुनुभयो होला, जहिले पनि फाइल बनाइसकेपछि सेभ गर्ने गर्नुपर्छ। हामीले यदि सेभ गरेनौँ भने अफिसियल हामीले बन्द गर्दाखेरि अफिसियलले पनि सोध्छ यो डकुमेन्ट सेभ गर्ने कि नगर्ने भनेर सोध्छ। तपाईँले सेभ गर्ने भए यस गर्नुहोस्, सेभ नगर्ने भए नो गर्नुहोस्, त्यसरी तपाईँ गर्न सक्नुहुन्छ। र यो सेभको कुरा भयो, मैले यो फाइललाई डेस्कटपमा सेभ गर्न सिकाएको थिएँ। अब डेस्कटपमा यो सेभ गरेको फाइललाई हामी अर्को फोल्डरमा लगेर राखौँ एकपटक। यहाँनिर मैले यसलाई बन्द गरिदिएँ, त्यसपछि अब म एउटा फोल्डर चाहिँ कम्प्युटरको डी भन्ने ड्राइभभित्र बनाउन चाहन्छु। यो दिस पिसीमा जान्छु एकपटक, माई कम्प्युटर ओपन गरेँ, त्यसपछि यो भित्र अब म यो डी भन्ने फोल्डरमा एउटा फोल्डर बनाउँछु। यहाँनिर म एउटा फोल्डर बनाउन चाहन्छु, फोल्डर बनाउनको लागि राइट क्लिक गर्ने खाली ठाउँमा, त्यसपछि न्यूमा जाने, यो फोल्डरमा क्लिक गर्ने र फोल्डरको नाम अब TECHNICALDARI भनेर लेखौँ, टेक्निकल दारी। र फोल्डर यहाँनिर अन्तिममा देखाएको छ, अहिले यहाँ अन्तिममा छ, यसलाई मैले डबल क्लिक गरेर खोलेँ, यो फोल्डर अहिले खाली छ। यो फोल्डरमा अघि हामीले सेभ गरेको माइक्रोसफ्ट अफिसको डकुमेन्टलाई ल्याएर राख्नुपर्ने छ, यसलाई मैले यहाँबाट बन्द गरिदिएँ। त्यस भए यो फाइललाई लानु पर्यो, यसलाई लानको लागि यो माथि फाइलमा राइट क्लिक गर्ने, त्यसपछि यसलाई कपी गर्ने। कपी गरिसकेपछि अब हामीले फोल्डर बनाएको ठाउँमा जाने, फोल्डर कहाँ बनाएको, यो माई कम्प्युटर अथवा दिस पिसीभित्र जानुहोस्, हामीले डी भन्ने भित्र बनाएका छौँ। डीमा के भनेर बनाएका छौँ त, टेक्निकल दारी, अघि लास्टमा थियो, अहिले यहाँ माथि आइसकेको छ। यो चाहिँ अल्फाबेटिकल अर्डर अनुसार मिलेको छ यहाँ, त्यसैले यो टी भन्ने यहाँ बसेको छ। र यो टेक्निकल दारीमा सेभ गर्नु छ भने के गर्ने, यो फोल्डरलाई खोल्ने, खोल्नको लागि डबल क्लिक गर्ने, र अघि हामीले डेस्कटपबाट जे कुरा कपी गरेका थियौँ त्यसलाई यहाँ ल्याएर राख्नको लागि यो टेक्निकल दारी भन्ने फोल्डर खोलिसकेका छौँ, र त्योभित्र राख्नको लागि यहाँनिर राइट क्लिक गर्ने, त्यसपछि पेस्ट गरिदिने, र यसरी यो फाइल चाहिँ यहाँ आएर सेभ भएको छ। अब यहाँनिर हेरौँ, यसलाई मैले बन्द गरेँ, यो फाइल चाहिँ डेस्कटपमा पनि छ, त्यसपछि हामीले सेभ गरेको ठाउँ कहाँ हो त, यो माई कम्प्युटरभित्र डीभित्र, त्यसपछि टेक्निकल दारीभित्र यहाँ पनि लगेर पेस्ट गरेका छौँ, दुवै ठाउँमा छ, किन त हामीले कपी गरेका हौँ। कपी गऱ्यौँ भने फाइल र फोल्डर जुन पनि दुवै ठाउँमा हुन्छ कपी गऱ्यौँ भने। जस्तै अब एकपटक हामीले यो फाइललाई यहाँबाट डिलिट गऱ्यौँ, यो टेक्निकल दारी भन्ने फोल्डरबाट डिलिट गरिदिउँ, यसलाई राइट क्लिक गरेँ, यसलाई डिलिट गरिदिएँ। अब फेरि अब हेरौँ, यहाँ म देखाउन चाहन्छु, यो टेक्निकल दारी भन्ने फोल्डरभित्र केही पनि छैन, यसलाई मैले बन्द गरिदिएँ। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, यो डेस्कटपमा चाहिँ छ, हामीले यहाँबाट कपी गरेर लगेका थियौँ। अब चाहिँ हामीले यो फाइललाई यहाँबाट हटाएर टेक्निकल दारी भन्ने डीभित्र बनाएको फोल्डरमा मात्रै राख्नु पर्यो भने चाहिँ के गर्ने, हेरौँ है त। राइट क्लिक गर्ने, त्यसपछि यहाँनिर कट भन्ने अप्सन छ, कपीभन्दा माथि कटमा क्लिक गर्ने। कटमा क्लिक गरेपछि यो कहाँ लगेर राख्ने त, त्यो ठाउँमा जाउँ, जस्तै दिस पिसीभित्र डीभित्र, यहाँनिर टेक्निकल दारी भन्ने फोल्डरभित्र, यहाँको हामीले अघि डिलिट गरेका थियौँ, यसलाई राइट क्लिक गरेर फेरि पेस्ट गरौँ। यहाँनिर आयो, यो फाइल आइसकेको छ, व्हाट इज यर नेम भएको। अब यसलाई मैले बन्द गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ डेस्कटपमा अब त्यो छैन, किन त हामीले कट गरेर पेस्ट गऱ्यौँ। कट गरेर पेस्ट गऱ्यौँ भने हामीले जुन ठाउँबाट कट गऱ्यौँ त्यो ठाउँको जान्छ, डिलिट भएर जान्छ, हराएर जान्छ। अर्थात् हामीले मोबाइलमा कुनै फाइलहरू कपी गऱ्यौँ भने दुई ठाउँमै बस्छ, मुभ गऱ्यौँ भने अर्को ठाउँमा जान्छ, यो पनि त्यस्तै हो। यो फाइल चाहिँ अब यहाँ दिस पिसीभित्र डीभित्र यो टेक्निकल दारी भन्ने फोल्डरभित्र यहाँनिर बसिसकेको छ, र यो कट पेस्ट र कपी पेस्टको कुरा तपाईँहरूलाई मैले यहाँनिर बुझाइदिएँ। अब यहाँनिर हामीले अर्को कुरा सिक्छौँ अफिसियलभित्र, जस्तै हामीले अघि यहाँनिर यति टाइप गरेका थियौँ,
अब यहाँ म यसलाई हटाएर नेपालीमा लेख्न चाहन्छु। नेपालीमा लेख्नको लागि पहिला यसलाई हटाउँ सबैलाई, त्यसपछि यहाँ PREA TI प्रिटी गर्दियौँ, त्यसपछि फन्ट्सको साइज 20 छ लेखिदिउँ। अब यहाँ तपाईँको नाम के हो, ल यो भयो तपाईँको नाम के हो भनेर मैले लेखेँ। यसलाई अब यहाँनिर अलिकति हाइलाइटेड बनाऊँ, हाइलाइटेड भने बोल्ड गर्ने, सेलेक्ट गरौँ पहिला। सेलेक्ट गरेर यहाँनिर यो प्रिटी भएको यो फन्टको बक्स मुनिपट्टि बी भन्ने अप्सन छ, यसलाई यसरी थिच्दिउँ, के हुन्छ यो बोल्ड हुन्छ। अब अलिकति कालो भएको छ, अघिको भन्दा गाढा कालो। यहाँनिर तपाईँले देखिरहनु भएको छ भने फन्टको साइजलाई अलिकति बढाउँछु, 20 अब एकपटक 28 38 46 72 भनेको छ, 72 राखौँ है त। फेरि एकपटक देखाउँछु, सेलेक्ट गरेर बी थिचौँ है त। यहाँनिर यो गाढा देखिएको छैन, अब सेलेक्ट गरेर यसरी बीमा क्लिक गर्नुभयो भने यो चाहिँ गाढा कालो हुनेछ, बोल्ड हुनेछ अक्षर। अब त्यसपछि यसलाई यो गाढा कालो बोल्ड भएकोलाई हटाउनको लागि फेरि सेलेक्ट गरेर यो बीमै क्लिक गर्नुभयो भने यो हट्छ। त्यसपछि यसलाई यसरी सेलेक्ट गरेर यहाँनिर आईमा क्लिक गर्नुभयो भने यो अलिकति अक्षर यसरी ढल्किन्छ, देखिरहनु भएको छ तपाईँले, यसरी ढल्किन्छ। अब त्यसपछि फेरि यो नढल्किएको पहिलाकै अवस्थामा बनाउन यो आईमै फेरि क्लिक गर्नुहोस्, यो सिधा हुन्छ। त्यसपछि यसलाई अन्डरलाइन गर्नु पऱ्यो भने सेलेक्ट गरौँ, त्यसपछि यो यु भन्ने अप्सनमा क्लिक गरौँ। यो यु भन्ने अप्सनमा क्लिक गरेपछि यहाँ मुनिपट्टि यसरी अन्डरलाइन बस्छ र यसरी तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर अर्को यु भन्ने अप्सनसँगै सानो एरो पनि रहेको छ, यसमा क्लिक गर्नुभयो भने अन्डरलाइन कस्तो खालको राख्ने देखाएको हो यो। जस्तै यहाँनिर फर्स्टको अन्डरलाइन बसिरहेको छ अहिले, येल्लो कलरको सेलेक्ट भएको देखाएको छ। सेकेन्डको राखिदिएँ भने यसरी दुईवटा एरो बस्छ, त्यसपछि थर्डको राखिदिएँ भने यसरी अलिक गाढा बस्छ, फोर्थको यस्तो डट डट, फिफ्थको यो डट डट, यसरी तपाईँले छुट्टै छुट्टै अन्डरलाइन राख्न सक्नुहुन्छ टेक्स्टमा। यो भयो, अहिले अन्डरलाइन बसिरहेको छ, यो हटाउनको लागि युमा नै क्लिक गरौँ, यसरी आफै हट्छ। यो नेपाली इङ्ग्लिस जुनमा पनि हुन्छ, मैले अहिले नेपालीमा गरेँ। अब एकपटक फेरि इङ्ग्लिसबाट लेखौँ, यसलाई यहाँबाट क्लिक गरेँ, सेलेक्ट गरेँ, हटाइदिएँ, हटाउनलाई ब्याक स्पेस थिच्ने किबोर्डमा, त्यसपछि यहाँनिर फन्टको बक्समा साइडमा क्लिक गरेँ एरोमा, र यो क्याम्ब्रिया भन्ने फन्ट अथवा क्यालिब्री जे राखे पनि हुन्छ, यहाँ टाइम्स न्यू रोमन भन्ने पनि छ, इङ्ग्लिसमा भएको इङ्ग्लिस र नेपालीमा भएको नेपाली फन्ट हो, यो क्याम्ब्रियामा क्लिक गरेँ। अब यहाँनिर वाट इज योर नेम, यहाँनिर देखिरहनु भएको छ फन्टको साइज ठुलो छ अहिले, यसलाई अलिकति सानो बनाउन यहाँनिर यो 72 घटाउन सक्नुहुन्छ, 48 राखिदिनुहोस्, र यो भयो। यसमा पनि तपाईँले बोल्ड गर्ने यसरी बोल्ड गर्न सक्नुहुन्छ, अथवा तपाईँले इटालिक गर्ने यसरी इटालिक गर्न सक्नुहुन्छ, त्यसपछि अथवा अन्डरलाइन गर्ने यसरी अन्डरलाइन गर्न सक्नुहुन्छ। यो मैले दुइटैमा देखाएँ। अब जस्तै कुनै बेला हामीलाई चाहिँ माथिपट्टि इङ्ग्लिसमा लेखेर तलपट्टि नेपालीमा, अथवा बिचबिचमा नेपालीमा इङ्ग्लिसमा मिसाएर लेख्नुपर्ने पनि हुनसक्छ, त्यस्तो बेला के गर्ने त भन्दाखेरि, जस्तै वाट इज यर नेम लेखिसकेपछि अब मलाई यहाँनिर नेपालीमा लेख्नु पऱ्यो भने के गर्ने, यो वाट इज यर नेम लेखेर सकियो, यहाँनिर स्पेस दिन्छौँ हामीले लेखिसकेपछि, अनि त्यसपछि यो फन्टमा क्लिक गर्ने, यहाँनिर PREETI प्रिटी भन्ने अप्सनमा क्लिक गर्ने, प्रिटी भन्ने अप्सनमा क्लिक गरिदिने। यति गरिसकेपछि अब यहाँ नेपालीमा लेख्न सकिन्छ, यहाँनिर यसरी नेपालीमा लेख्न सकियो। अब यति लेखिसकेपछि, यति हामीले अक्षर नेपालीमा लेख्यौँ यहाँ, यति अक्षर लेखिसकेपछि फेरि इङ्ग्लिसमा लेख्नु पऱ्यो भने फेरि यो फन्ट्सको बक्समा क्लिक गर्ने, यहाँनिर फेरि इङ्ग्लिस लगाइदिने, अनि त्यसपछि फेरि यसरी लेख्न सकिन्छ, र फेरि यहाँनिर नेपाली इङ्ग्लिस मिसाएर जसरी पनि लेख्न सकिन्छ। तपाईँले कहाँनिर नेपाली लेख्ने, कहाँनिर इङ्ग्लिस लेख्ने पोइन्टर लगेर राख्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ। र यो फन्ट्सको कुरा पनि मैले भनिदिएँ, यहाँनिर अहिलेसम्म हामीले यति कुरा सिकिसकेका छौँ, यो फन्ट चेन्ज गर्ने, फन्टको साइज ठुलो सानो बनाउने, बोल्ड इटालिक अन्डरलाइन भन्ने कुरा सिकिसकेका छौँ। र त्यसपछि अब लेखौँ एकपटक फेरि, यो लेखेको अक्षर अहिले कालो अक्षरमा लेखिरहेको छ, यसलाई चेन्ज गरौँ। यसलाई चेन्ज गर्नको लागि सेलेक्ट गरौँ पहिला, सेलेक्ट गरिसकेपछि यो यहाँनिर तपाईँले अप्सन देखिरहनु भएको छ, ए लेखिएको छ, एभन्दा मुनिपट्टि रेड कलर दिइरहेको छ, यसमा साइडमा एरो दिएको छ, यो एरोमा क्लिक गरेपछि यसरी देखाउनेछ कस्तो कलरमा लेख्ने। जस्तै तपाईँले यहाँनिर कस्तो कलर छान्न सक्नुहुन्छ, पहिला म फन्टको साइजलाई अलिक ठुलो बनाएर देखाउँछु, अलिक स्पष्ट हुन्छ। यसलाई अब यो फन्ट अहिले कालो अक्षरले लेखिरहेको छ, यसलाई अर्को अक्षरले लेख्नको लागि यो ए लेखेको अप्सनमा साइडमा एरोमा क्लिक गर्नुहोस्। फेरि ए लेखेको अप्सन भन्नाले यहाँ एहरू धेरै छन्,
अन्त नहेर्नु होला, यो पोइन्टरमा हेर्नु होला, पोइन्टर अहिले दिइरहेको छु, यो पोइन्टर यहाँ लगेको छु, यसमा यहाँनिर ब्ल्याकले लेखिरहेको छ, अब ब्लु बनाउनु पनि सक्नुहुन्छ, यसरी कुन अक्षरले बनाउने यो कलरहरू यसरी चुज गर्न सक्नुहुन्छ। म अहिले रातो बनाइदिन्छु, रातो भयो। अब तपाईँको ब्याकग्राउन्ड पनि चेन्ज गर्न मिल्छ, जस्तै ब्याकग्राउन्ड मैले सेलेक्ट गरेँ यति अक्षर लेखेलाई चाहिँ अलिकति अर्को कलर राख्नु पऱ्यो ब्याकग्राउन्डमा भने, यो बक्ससँगै यतापट्टि यो एबी लेखेको अर्को बक्स छ, यसमा क्लिक गर्नुभयो भने ब्याकग्राउन्ड कलर पनि राख्न सक्नुहुन्छ, यसरी हरियो राखिदिउँ ल। अब त्यसपछि यसलाई पुरानै अवस्थामा लैजानु पऱ्यो भने सेलेक्ट गर्ने, त्यसपछि यो एबी लेखेको ठाउँमा यहाँनिर तलपट्टि नो कलर गरिदिने, त्यसपछि फेरि सेलेक्ट गर्ने, यो ए लेखेको ठाउँमा ब्ल्याक नै राखिदिने, यसरी तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई फन्ट ठुलो सानो बनाउने अर्को ट्रिक सिकाउन चाहन्छु, यसलाई यसरी सेलेक्ट गर्नुहोस्, त्यसपछि फन्टको बक्ससँगै एमा माथिपट्टि फर्केको एरो र यहाँनिर अर्कोमा चाहिँ एमा तलपट्टि फर्केर बसेको एरो ठुलो सानो देखाइरहेको छ एहरू, यो चाहिँ फन्ट ठुलो सानो बनाउने हो। यहाँ तपाईँले फन्टको साइज यहाँ गएर क्लिक गरेर बनाउनु पनि सक्नुहुन्छ, होइन भने एमा यसमा क्लिक गर्नुभयो भने यो यसरी ठुलो हुन्छ, त्यसपछि यो अर्को ए अर्थात् सानो ए अनि त्यसपछि एरो तलतिर फर्केको देखाइरहेको छ, यसमा क्लिक गर्नुभयो भने यसरी सानो हुन्छ, यहाँबाट पनि फन्ट्सहरू घटाउने बढाउने गर्न सक्नुहुन्छ। र त्यसपछि यो सँगै तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ, यो फन्टको बक्स र फन्टको साइजको बक्ससँगै तलपट्टि यक्स लेखेको छ, मुनिपट्टि टू लेखेको छ, त्यसपछि यक्स लेखेको छ, माथिपट्टि टू लेखेको छ, यो पनि दिएको छ। यो चाहिँ के हो भने जस्तै कहिलेकाहीँ हामीलाई लेख्नु पर्ने हुन्छ टूको स्क्वायर लेख्नु पऱ्यो भने के गर्ने त, टू लेख्ने, त्यसपछि यहाँनिर यसमा क्लिक गर्ने, यक्सको स्क्वायर लेखिरहेको छ, यो चाहिँ सुपर स्क्रिप्ट हो, यसमा क्लिक गर्नुभयो भने स्क्वायर भनेर यसरी टूको स्क्वायर बस्छ, यो यसमै अहिले फेरि स्क्वायरमै बसिरहेको छ, कसरी थाहा हुन्छ त, यहाँ अहिले येल्लो कलरले सेलेक्ट भइरहेको छ, सेलेक्ट भयो भने चाहिँ येल्लो कलर देखाउँछ, सम्झिनु होला। यसलाई हटाइदिउँ, त्यसपछि फेरि टू गरौँ, टूको मुनिपट्टि पावर राख्नु पऱ्यो भने फेरि यो एक्सको तलपट्टि पावर दिएको छ, यी देखि आएको छ, यसमा क्लिक गर्नुहोस्, टू लेखिदिनुहोस्, यसरी मुनिपट्टि पावर बस्छ। त्यसपछि अब यहाँनिर फन्ट्सको बक्सको तलपट्टि यु नजिकै अर्को एबिसी लेखेको छ, त्यसलाई काटेको छ, यो चाहिँ के हो भने बुझ्न चाहनुहुन्छ भने पहिला यहाँनिर लेखौँ यसरी वाट इज योर लेखेँ, अब यसलाई मैले यसरी सेलेक्ट गरेर यसमा क्लिक गरिदिएँ भने यो चाहिँ बिचबाट काटेको बन्छ, यसरी देखिरहनु भएको छ स्क्रिनमा, यो अहिले यसरी काटिएको साइन बन्यो, फेरि यसमा क्लिक गरिदिएँ भने यो चाहिँ यसरी मिल्ने छ। त्यसपछि यो यक्स स्क्वायरसँगै रहेको ए लेखिएको डबल ए लेखिएको बक्स छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यो केमा लेख्ने, जस्तै तपाईँले सबै क्यापिटल लेटरमा लेख्नुहुन्छ भने अप्पर केस गरिदिनुहोस् क्यापिटल हुन्छ, त्यसपछि फेरि लोअर केस गर्नुहोस् यसरी सबै स्मल हुन्छ, त्यसपछि फेरि सेन्टेन्स केस गर्नुहोस्, यो अगाडिको डब्लु एउटा क्यापिटल भयो सेन्टेन्सको आधारमा बन्यो, त्यसपछि फेरि यहाँनिर क्यापिटलाइज इच वर्ड भनेको छ, यो फर्स्टको वर्डहरू सबै क्यापिटल लेटरमा भयो, त्यसपछि फेरि यहाँनिर टोगल केस भनेको छ, यसरी बस्ने भयो यो, र यसरी तपाईँहरूले यहाँबाट पनि यो कुराहरू मिलाउन सक्नुहुन्छ, जस्तै अहिले मैले लोअर केस गरिदिएँ, सबै लोअर केसमा भएको छ। र साथीहरू आजको भिडियोलाई मैले यहीँ रोक्ने विचार गरेको छु, किनभने भिडियो धेरै लामो भयो भने एकदमै बुझ्न गाह्रो हुन्छ र हेर्न पनि दिक्क लाग्छ, आज मैले यहाँनिर तपाईँ बक्समा देखाइरहेको छु यति कुराहरू सिकाएको छु, यो होमको अप्सनभित्र रहेको यति कुराहरूलाई सिकाएको छु, अर्को भिडियोमा हामीले बाँकी कुराहरू पनि सिक्छौँ। आजको भिडियोमा हामीले अफिसोडको फाइललाई खोल्ने, सेभ गर्ने तरिकाहरू, डिलिट गर्ने तरिका, एउटा फोल्डरबाट अर्को फोल्डरमा कपी पेस्ट गर्ने तरिका, कट पेस्ट गर्ने तरिका, फन्ट्सहरू ठुलो सानो बनाउने, बोल्ड इटालिक अन्डरलाइन गर्ने, यस्ता कलरहरू मिलाउने धेरै कुराहरू आज सिकिसक्यौँ, सेभ गर्ने कुराहरू जस्ता धेरै कुराहरू सिकिसकेका छौँ। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ, साथै भिडियोमा चाहिँ कमेन्ट पनि गरिदिनु होला, केही सल्लाह सुझाव भए कमेन्ट पनि गरिदिनु होला र भिडियो सेयर पनि गरिदिनु होला। र आजको लागि यति नै, धन्यवाद।